डिप्टी सुपरिटेंडेंट ऑफ पुलिस परशुराम विक्रम थापा। सुम्बार र निसुम्बारले पनि एउटै आइमे भनेर खेलाची गर्दाखेरि त्यही आइमेले उनीहरूको ज्यान लियो। अन्याय र अत्याचार मेटाउनुको लागि यदि राक्षसनी बन्नुपर्छ भने पनि पछि हट्नु हुँदैन। हेर कोट कोपा चट्टानलाई फोरेर निस्किने फलाम हो म। कालो बादल र अन्धकारलाई चिर्दै निस्किने घाम हो म। दुष्टहरूको संहार गर्दै न्यायको विगुल फुक्ने परशुराम हो म। अब त्यो घाइते बाघको शिकार गर्नु सिंह आउँदैछ। फोन लगा भन्जालाई। सिंह उतार कष्ट नाश कर।